हजुरको आइएल्समा 7 ल्याउने प्लान छ अथवा 8 ल्याउने टार्गेट छ भने चाहिँ यो भिडियो हजुरहरूले हेर्नै पर्ने हुन्छ अहिले सम्म सायद कसैले नदिनु भएको इन्फर्मेसन हजुरले यो भिडियोमा पाउन सक्नुहुन्छ नमस्कार म प्रदीप खड्का पिक्सर एजुकेशनबाट आइएल्स प्रिपरेशन गर्ने दुईटा फेज हुन्छ फर्स्ट फेजमा हजुरको फाउन्डेसन बिल्डअप गर्नुपर्ने हुन्छ र सेकेन्ड फेजमा चाहिँ हजुरले आइएल्स प्रिपरेसन क्लास गर्नुपर्ने हुन्छ अब फर्स्ट फेजको कुरा गरौँ लिसनिङ रिडिङ राइटिङ स्पिकिङको चाहिँ फाउन्डेसन बिल्डअप कसरी गर्ने त पहिलो लिसनिङको कुरा गरौँ लिसनिङ र स्पिकिङ दे आर इन्टर रिलेटेड टु इच अदर त्यही भएर भनिन्छ अ गुड लिसनर इज अल्वेज अ गुड स्पिकर त्यस्तै गरी रिडिङ र राइटिङ दे आर रिलेटेड टु इच अदर हजुरले आजैदेखि नै इङ्ग्लिस न्युज सुन्ने बानी बसाल्नुहोस् स्पेसल्ली बिबिसी न्युज सुन्ने बानी बसाल्नुहोस् अनलाइनमा भेट्नुहुन्छ युट्युबमा भेट्नुहुन्छ एफएममा भेट्नुहुन्छ जहाँ पनि भेट्न सक्नुहुन्छ इङ्ग्लिस सङ्ग्सहरू सुन्नु पर्यो इङ्ग्लिस डकुमेन्ट्रिजहरू हेर्नुहोस् यसले चाहिँ हजुरको स्पिकिङलाई पनि इम्प्रुभ गर्छ अ गुड लिसनर इज अलवेज अ गुड स्पिकर सानो सानो बच्चाहरूले चाहिँ कुनै पनि स्कुलमा नगएर ट्युसन नपढिकन चाहिँ सानो बच्चादेखि नै बोल्न सक्नुहुन्छ आफ्नो भाषा चाहिँ कसरी भन्दा सुनेरै बोल्नु सक्नुहुन्छ अब स्पिकिङको फाउन्डेसन कसरी बिल्डअप गर्ने त अफकोर्स पनि हजुरले साथीहरूसँग इङ्ग्लिसमा कुरा गर्नु पर्यो फ्यामिलीसँग इङ्ग्लिसमा कुरा गर्नु पर्यो दाजुभाइ दिदीबहिनीसँग इङ्ग्लिसमै बोल्नु पर्यो रुममेट्सहरू हुनुहुन्छ भने इङ्ग्लिसमै बोल्नु पर्यो र मानव कसैको कोही पनि सँगै बस्ने हुनुहुन्न अथवा बोल्नलाई अप्ठ्यारो लाग्छ भने चाहिँ आफैले सेल्फ इङ्ग्लिस इम्प्रुभ पनि गर्न सक्नुहुन्छ स्पिकिङको कसरी गर्ने भन्दाखेरि चाहिँ हजुरले कुनै क्वेसन्सहरू कुनै टपिक्सहरू लिनु पर्यो इङ्ग्लिसको र त्यसलाई चाहिँ बोल्नु पर्यो तर कसरी बोल्नु पर्यो ऐनाको अगाडि बस्नुहोस् र मोबाइल फोन लिनु मोबाइलमा अडियो रेकर्ड गर्नुहोस् र ऐनाको अगाडि बसेर हजुरले त्यो टपिकको बारेमा बोल्नुहोस् 2 मिनट्स, 3 मिनट्स, 4 मिनट्स, 5 मिनट्स जति सक्नुहुन्छ त्यति बोल्नुहोस् र त्यसपछि त्यो रेकर्डिङ फेरि सुन्नुहोस् हजुरले आफैले पनि त्यो रेकर्डिङमा चाहिँ मिस्टेक्सहरू पत्ता लगाउन सक्नुहुन्छ र कन्टिन्युस प्र्याक्टिस गर्नुहोस् यसलाई एउटै टपिकको पनि हजुरले मिस्टेक्स बढी गर्नुभयो भने फेरि सेम टपिकको प्र्याक्टिस गर्नुहोस् जबसम्म हजुरले मिस्टेक्सहरू कम भेटाउनुहुन्न तबसम्म सेम टपिकको प्र्याक्टिस हजुरले गर्नु पर्यो ऐनाको अगाडि बसेर मोबाइलमा अडियो रेकर्ड गरेर यसरी हजुरले चाहिँ स्पिकिङको फाउन्डेसनलाई बिल्डअप गर्न सक्नुहुन्छ अब रिडिङको फाउन्डेसनलाई कसरी बिल्डअप गर्ने भन्दाखेरि चाहिँ बढीभन्दा बढी हजुरले इङ्ग्लिस म्यागजिन्सहरू पढ्नु पर्यो इङ्ग्लिस न्युजपेपर्सहरू पढ्नु पर्यो र इन्ट्रेस्टिङ वेबाट अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ इङ्ग्लिस नोभेल्सहरू पढ्नु पर्यो र हजुरले त्यो पढ्दै गर्दाखेरि चाहिँ कुनै वर्ड्सहरू कुनै भोकाबुलरिजहरू चाहिँ बुझ्नुहुन्न भने चाहिँ इन्टरनेटमा सर्च गर्नुहोस् अथवा डिक्सनेरी हेर्नुहोस् र त्यसलाई नोट डाउन गर्ने बानी बसाल्नुहोस् र त्यस्तै गरी पढेर मात्रै भएन पढेर हजुरले कुनै प्याराग्राफ मन पर्यो भने चाहिँ त्यो प्याराग्राफलाई प्याराफ्रेजिङ गरेर कुनै कपीमा अथवा डायरीमा नोट गर्ने बानी बसाल्नु यसरी हजुरले रिडिङको फाउन्डेसनलाई बिल्डअप गर्न सक्नुहुन्छ अब राइटिङको फाउन्डेसनलाई कसरी बिल्डअप गर्ने त हजुरले डेली एक्टिभिटिज जुन गर्नुहुन्छ बिहानदेखि साँझसम्म के गर्नुहुन्छ सबै एउटा डायरी बनाउनुहोस् अथवा एउटा कपी बनाउनुहोस् त्यसमा नोट गर्नुहोस् एभ्री डे लेख्नुहोस् इङ्ग्लिसमा हजुरलाई कविता लेख्ने इन्ट्रेस्ट छ भने चाहिँ इङ्ग्लिसमा पोएम्सहरू लेख्नुहोस् हजुरलाई चाहिँ स्टोरी लेख्ने इन्ट्रेस्ट छ भने चाहिँ इङ्ग्लिसमा स्टोरी लेख्नुहोस् यसले हजुरको राइटिङको हेबिटलाई इम्प्रुभ गर्छ यसले हजुरको राइटिङको स्किल्सलाई इम्प्रुभ गर्छ राइटिङको फाउन्डेसनलाई इम्प्रुभ गर्छ अब यो थियो फर्स्ट फेजमा आइएल्समा 7 or 8 ब्यान्ड स्कोर कसरी गर्न सकिन्छ भन्ने फर्स्ट फेजको कुरा र यो फेजको लागि हजुरले चाहिँ 6 महिना, 8 महिनासम्म टाइम दिनुपर्ने हुन्छ र सेकेन्ड फेज भनेको चाहिँ बल्ल आइएल्सको प्रोफेसनल ट्युटर्सहरूसँग बसेर चाहिँ आइएल्स प्रिपरेसन क्लास गर्ने चाहिँ सेकेन्ड फेजमा पर्छ र हजुरहरू चाहिँ अहिले नै आइएल्स क्लास गर्ने अथवा पिटी क्लास गर्ने प्लान छ भने चाहिँ वान अफ द बेस्ट आइएल्स क्लास अथवा पिटी क्लासको लागि चाहिँ पिक्सर एजुकेसनमा हजुरहरू आउनै पर्ने हुन्छ